साथीहरू, आज म यस भिडियो मार्फत तपाईहरूलाई कसरी पासपोर्ट साइजको फोटो बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी गराउन चाहन्छु। मेरो यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्न नभुल्नुहोला। नमस्ते साथीहरू, म हुँ महेश ठटाल। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ महेश ठटाल युट्युब च्यानल। साथीहरू, तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न भने पक्कै नभुल्नुहोला। साथै सँगसँगै रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। सो साथीहरू, आजको भिडियो सुरु गरौँ। जस्तै साथीहरू, यहाँनिर मैले आफ्नो फोटोसप खोलिसकेको छु। तपाईँले पनि यस्तै आफ्नो फोटोसप खोल्न सक्नुहुनेछ। फोटोसप खोलिसकेपछि चाहिँ यहाँनिर एउटा डकुमेन्ट चाहिँ तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आफ्नो फोटोसपको चाहिँ फाइलमा गएर यहाँनिर न्यूमा क्लिक गर्नुभयो भने पनि यहाँनिर यस्तो खालको एउटा इन्टरफेस देखा पर्दछ। त्यस्तै तपाईँले यहाँनिर क्रिएट न्यू गर्नुभयो भने पनि यस्तो एउटा इन्टरफेस देखा पर्छ। अथवा तपाईँले आफ्नो ल्यापटप अथवा डेस्कटपको किबोर्डमा चाहिँ Ctrl+N यसरी प्रेस गर्नुभयो भने पनि यहाँनिर यस्तो खालको एउटा इन्टरफेस खुल्दछ। साथीहरू, अब हामीले यहाँनिर चाहिँ एउटा पासपोर्ट साइजको फोटोको साइज क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँहरू यहाँनिर विड्थ र हाइटमा आउनुहोला। साइज चाहिँ मिलिमिटरमा यहाँनिर चुज गर्नुहोला। त्यसपछि तपाईँले विड्थमा 30 mm, 30 बाई हाइटमा 35। त्यसै गरी तपाईँले रेजुलेसन यसलाई 600 राख्नुहोला। त्यसपछि RGB कलर यसमा क्रिएट गर्नुहोला। यति गरिसकेपछि साथीहरू, यहाँनिर चाहिँ यस्तो खालको एउटा इन्टरफेस क्रिएट भएर आउँछ। त्यसपछि म यहाँनिर एउटा फोटो ल्याउँछु। यहाँनिर डेस्कटपमा मैले एउटा फोटो राखेको छु। यसलाई म पासपोर्ट साइजको फोटो बनाउन गइरहेको छु। सबभन्दा पहिला साथीहरू, यहाँनिर म यसलाई ब्याकग्राउन्ड रिमुभ गर्छु। ब्याकग्राउन्ड रिमुभ गर्न यहाँनिर गुगलमा ब्याकग्राउन्ड रिमुभ भनेर सर्च गर्नुहोला। त्यसपछि यहाँनिर यस्तो खालको एउटा इन्टरफेस देखा पर्दछ। यहाँनिर अपलोड इमेज गर्नुहोला। अपलोड इमेज, त्यसपछि कुन फोटो हो त्यसलाई तपाईँले चुज गर्नुहोला। मैले यो डेस्कटपमा राखेको यो फोटो, यसलाई मैले चुज गरेर ओपन गर्छु। त्यसपछि यहाँनिर लोडिङ भइरहेको छ साथीहरू। त्यसपछि यहाँ यति भइसकेपछि यस्तो फाइनली रूपमा चाहिँ ब्याकग्राउन्ड रिमुभ भएर पछाडिको ब्याकग्राउन्ड हटेर चाहिँ यस्तो खालको एउटा फोटो आएको छ। यसको म डाउनलोड एचडी, त्यसपछि यसलाई म सेभ इमेज एज गर्छु र म यसलाई डेस्कटपमा सेभ गर्छु। साथीहरू, यो फोटो चाहिँ मैले यहाँनिर ब्याकग्राउन्ड रिमुभ गरेको फोटो यहाँ डेस्कटपमा आएर बसेको छ। अब यसलाई म यसरी ड्र्याग गरेर आफ्नो फोटोसपमा लग्छु। त्यसपछि म यहाँनिर Ctrl+I प्रेस गर्छु र यसको रेजुलेसन चाहिँ 200 राखिदिन्छु। यति भइसकेपछि साथीहरू, म यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्छु। त्यसपछि यसलाई यसरी ड्र्याग गरेर म अघिको जुन साइज हामीले क्रिएट गरेका थियौँ यसमा लगेर यसरी राख्छु। यति भइसकेपछि साथीहरू, म यसको हल्का कलरलाई ब्यालेन्स गर्छु। Ctrl+L, त्यसपछि यसलाई यसरी यति गर्छु साथीहरू म। त्यसपछि यसलाई Ctrl+E प्रेस गर्छु। त्यसपछि यो मर्ज भएको छ। यति भइसकेपछि साथीहरू, म यहाँनिर चाहिँ अर्को एउटा डकुमेन्ट क्रिएट गर्छु। त्यसपछि यसलाई इन्चमा राखेर 4x6 इन्चमा एउटा पेज क्रिएट गर्छु। त्यसपछि 600 रेजुलेसन, ओके। त्यसपछि यस्तो इन्टरफेस खोलिसकेको छ। यसलाई अब म अघि बनाएको फोटोलाई चाहिँ म यसरी अनटिक गरेर यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्ट, त्यसपछि यसलाई यसरी ल्याउँछु साथीहरू। यति भइसकेपछि यसलाई अब म यहाँनिर अघिको जुन यो लेयर छ यो फोटोको, त्यसलाई क्लिक गरेर बिल्डिङ अप्सनमा गएर यसलाई म यसको स्ट्रोक चाहिँ म 2 राख्छु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो भएको छ। यति भइसकेपछि साथीहरू, म यसलाई अल्टले ड्र्याग गरेर यसरी हल्का यता ल्याउँछु। त्यसपछि यसको म अलाइन मिलाइदिन्छु। यति हल्का माथि लान्छु म। त्यसपछि यसलाई सबैलाई सिलेक्ट गरेर यसरी अल्ट ड्र्याग गरेर अल्टले ड्र्याग गरेर यसरी तल ल्याउँछु। त्यसपछि यो सबैलाई यसरी सिलेक्ट गर्छु। सबैलाई यसरी तल हल्का यसलाई माथि गर्छु म। यति भइसकेपछि साथीहरू, अब म यसको अलाइन मिलाइदिन्छु।
यसरी सिलेक्ट गरेर यसको अलाइन मिलाइदिन्छु साथीहरू। यति भइसकेपछि साथीहरू फाइनली रूपमा चाहिँ पासपोर्ट साइजको फोटो क्रिएट भइसकेको छ। तपाईले पनि यसै गरी पासपोर्ट साइजको फोटो क्रिएट गर्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै। हाम्रो भेट अर्को भिडियोमा हुनेछ।